नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। यतिखेर अधिक स्तर 6 औँ, सहायक स्तर 5 औँ र सहायक स्तर 4 को प्रथम चरणको परीक्षा सकिसकेको छ र हामी तपाईँलाई स्थानीय तहको सहायक स्तर 4 र सहायक स्तर 5 को द्वितीय पत्रको सम्पूर्ण नोटहरू उपलब्ध गराउने तयारीमा छौँ। मात्र ₹500 तपाईँले सहायक स्तर 4 र सहायक 5 को द्वितीय पत्रको सम्पूर्ण नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। नेपाल सरकारका शाखा अधिकारीद्वारा पाठ्यक्रम अनुसार तयार पारिएका यी नोटहरू र तपाईँले नोटहरू पढिसकेपछि बिचमा नबुझेका कुराहरू, अब तपाईँहरूलाई अन्य जिज्ञासाका कुराहरू र अन्य कुराहरूलाई हामी फिडब्याकका रूपमा पनि तपाईँहरूलाई पछि उपलब्ध गराउनेछौँ। तपाईँले सोधेका प्रश्नहरूलाई पनि हामी पिडिएफ फाइल बनाएर तपाईँहरूलाई उत्तरसहित फिडब्याक उपलब्ध गराउनेछौँ। नोट र फिडब्याक उपलब्ध गराउने अहिले सङ्ख्या सीमित राखिएको छ र 100 जनालाई मात्र हामी नोट र फिडब्याक उपलब्ध गराउने तयारीमा छौँ। तपाईँ पनि हाम्रो शाखा अधिकारीद्वारा तयार पारिएको पिडिएफ नोट लिन चाहनुहुन्छ, फिडब्याक लिन चाहनुहुन्छ र तपाईँले सम्पूर्ण तयारीहरू अनलाइन मार्फतै गर्न चाहनुहुन्छ भने तपाईँलाई 2 नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। 9856174466 शाखा अधिकृत नन्दपसा भट्टराई सामु तपाईँ सम्पर्क राख्न सक्नुहुनेछ। त्यस्तै गरी शाखा अधिकृत पुष्पराज शर्मा हुनुहुन्छ, 9849333614 तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँले पैसा आइएमई मार्फत अथवा कुनै ब्याङ्क एकाउन्टमा हालिदिएर पनि र तपाईँ यी सेवा मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले तपाईँलाई पिडिएफ नोट साथमा तपाईँले सोधेका फिडब्याकहरू र लेटेस्ट कुराहरूलाई पनि तपाईँहरू सामु हामीले मेल मार्फत उपलब्ध गराउनेछौँ र अन्य भिडियोहरू पनि तपाईँहरूलाई तपाईँहरूकोमा भिडियोहरू पनि हामी समयमै जानकारीका साथ उपलब्ध गराउनेछौँ भिडियोहरू पनि। त्यस्तै आज मैले केही प्रश्नहरू तपाईँलाई दिने पिडिएफ नोट तपाईँहरूलाई बनाएको नोटहरूमध्ये केही प्रश्नहरू एक दुईवटा प्रश्नहरू यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको छु। प्रश्न नम्बर 11 परेको छ, तराई क्षेत्रका विशेषताहरू लेख्नुहोस् भन्ने। यो 5 औँ स्तर र चौथो स्तर दुवैमा सोध्न सक्ने खालको प्रश्न हो। समुद्री सतहदेखि 59 मिटरदेखि 600 मिटरसम्म फैलिएको, समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्म तराई क्षेत्र फैलिएको छ। कुल जनसङ्ख्या आधाभन्दा बढी 50.27% जनसङ्ख्या बसोबास गर्ने र उच्च जनघनत्व रहेको 392 प्रति वर्ग किलोमिटर घनत्व रहेको क्षेत्र तराई क्षेत्र हो। यसमा 21 जिल्लाहरू रहेका छन्। मैथली, भोजपुरी, थारू, अवधी आदि लगायतका भाषीहरूको बसोबास रहेको क्षेत्र तराई क्षेत्र हो। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको क्षेत्र पनि हो। प्रमुख व्यवसाय कृषि र अन्नको भण्डारको नामले समेत चिनिने, प्रमुख व्यवसाय कृषि र यस क्षेत्रलाई कृषि उत्पादनको लागि, अन्न उत्पादनको लागि एकदमै उपयुक्त भएको कारणले गर्दा अन्नको भण्डारको नामले समेत चिनिने क्षेत्र तराई क्षेत्र हो। औद्योगिक एवं व्यापारिक दृष्टिले पनि उपयुक्त क्षेत्रको रूपमा हामी तराई क्षेत्रलाई लिन्छौँ। जातीय र पेसागत विविधता रहेको छ। पागो माटोयुक्त उर्वर र समथर जमिन रहेको क्षेत्र तराई क्षेत्र हो। गर्मीमा अधिक गर्मी र चिसोमा अधिक ठन्डा हुने खालको क्षेत्रलाई क्षेत्र तराई क्षेत्र अन्तर्गत पर्दछ। यो विशेषताहरू 5-7 विशेषताहरू हामीले यहाँ तपाईँहरूलाई भन्यौँ। यो 5 अङ्कमा यतिभन्दा हामी धेरै विशेषताहरू लेख्न सक्दैनौँ। सकभर हामी टक्क बुलेटमा लेख्यौँ भने, यस्तो तरिकाले छोटकरीमा लेख्यौँ भने र कमसेकम सम्पूर्ण कुराहरूलाई छुन सक्यौँ भने यो उपयुक्त हुनेछ। त्यस्तै गरी टिप्पणी लेख्नुहोस् भन्ने अर्को प्रश्नमा 13 प्रश्न परेको छ यहाँ। टिप्पणी लेख्नुहोस् भन्नेमा चुरे पर्वत र महाभारत पर्वत। चुरे पर्वतको बारेमा, पहाडी प्रदेशलाई 3 भागमा वर्गीकरण गरिएको छ जसमध्ये एक हो चुरे पर्वत। चुरे पर्वत के अरे, पहाडी प्रदेशको 3 वर्गीकरण मध्येको एउटा चुरे पर्वत हो। चुरे पर्वत समुद्री सतहदेखि, समुद्र सतहबाट 610 देखि 1872 मिटर सम्मको उचाइमा फैलिएको छ। चुरे पर्वतको सबभन्दा अग्लो भाग चाहिँ कैलालीको गारवा 1872 मिटर अग्लो छ। यो श्रेणी पश्चिमदेखि कोशी नदीसम्म महाभारत पर्वतमालाको समान्तर रूपमा लम्बिएको छ भने कोशी पूर्व ढिस्का वा थुम्काको रूपमा मात्रै रहेको देखिन्छ। वातावरणीय दृष्टिले अति संवेदनशील यो क्षेत्रलाई शिवालिक पर्वत पनि भन्ने गरिन्छ। यस पर्वतलाई बागमती पूर्वमा भटवाना, कोशी पूर्वमा चुलाचुली र दाङ देउखुरी क्षेत्रमा डुन्डुवा भनिन्छ। यो 2.5 मार्क्सको प्रश्न हो, यहाँभन्दा धेरै लेख्न सक्दैनौँ।
चुरे पर्वतको बारेमा यति कुरा लेख्न सक्छौँ। यो वातावरणीय दृष्टिकोणले अति संवेदनशील यो क्षेत्रलाई शिवालिक पर्वत पनि भन्ने गरिन्छ भन्ने कुरा, यो कुरा पनि नछुटाउँदा राम्रो हुनेछ। त्यसै गरी महाभारत पर्वतको तर्फ जाउँ। अब समुद्री सतहदेखि 12,000 फिटको उचाइमा पूर्व पश्चिमसम्म फैलिएको मोरदार पर्वत नै महाभारत पर्वत हो। यो सेल स्यान्डस्टोन, लाइमस्टोन, मार्बल, सिलेट जस्ता चट्टानबाट बनेको छ। सैलुङ, ट्याम्के, जैथक, फुलचोकी, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोजे यस क्षेत्रका मुख्य पर्वतहरू हुन्। यस पर्वतको सबैभन्दा अग्लो पहाड दोलखाको सैलुङ हो। यस क्षेत्रमा रमणीय र शीतल हावापानी पाइने भएकाले यो क्षेत्रमा रमणीय र शीतल हावापानी बसोबास गर्नको लागि उपयुक्त हावापानी पाइने भएकाले यसलाई नेपालको हावाखोरी पनि भनिन्छ, हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिन्छ। यो पर्वत मुख्य हिमालयको समान्तर पूर्व पश्चिम फैलिएको हुँदा लघु हिमालय तथा मध्य हिमालय पनि भन्ने गरिन्छ। तपाईँलाई हाम्रो श्रृङ्खलाहरू कस्तो लागिरहेका छन्? तपाईँहरूलाई पिडिएफ नोटका लागि पनि हामीलाई सम्पर्क गरेर नबिर्सिनु होला। अर्को श्रृङ्खलामा मैले विशेष जानकारीहरू लिएर आउने नै छु। आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते।